म अब मेरो तन्त्र साधना हो तन्त्र तन्त्रसाधना हो मेरो म मसान साधना गर्छु ए, ए। म चितामै बसेर चाहिँ म मसान साधना गर्छु म झुट कुरा बोल्दिनँ यस्तो छ यहाँ एउटा लग्न कुण्डली छ मेरो जन्म समयको विशेष गरी उहाँ अत्यन्तै साधक हुनुहुन्छ मेरो मिन लग्नको कुण्डली हो यसमा अब उहाँले हेर्नुहुन्छ केही न केही कुराहरू मलाई त राजनीतिमा लाग्ने मान्छेको बारेमा उहाँको आफ्नै साधना छ विशिष्टता छ यसलाई उहाँले एक नजर गरिदिनुहुन्छ सधैँ सूर्यको दर्शन सूर्य आइतबार चाहिँ मा सक्नुहुन्छ अनि पुण्य भाइ माछा मासु नखाइदिनुहोस् मेरो प्लिज ल तपाईँले यति भयो भने तपाईँ शेखर आइतबार दिज दम्पतिले सुत्नी दक्षिण पश्चिममा दक्षिण पश्चिमको कुनामा दक्षिण पश्चिमको कोणमा चाहिँ नि सिरानी बनाउने काका चेष्ठा बगु ध्यान स्वामी निन्द्रा तथैवत अल्पहारी गृह त्यागी विद्यार्थी पञ्च लक्षणम पाँचवटा लक्षण हुनुपर्छ मान्छेमा धैर्यता संयम एकदम दीर्घायु मान्छेका विशेषताहरू के दीर्घायु मान्छेका विशेषता धैर्य र संयम हो करुणा हो क्षमाशील हो हो म देशको लागि प्राण आहुति गर्न सक्छु मलाई मेरो जीवनको माया छैन तर मलाई देशको माया चाहिँ यो देशलाई छिचोमिचो गरेको र कसैले कुदृष्टि आएको चाहिँ मलाई हेर्न छैन देशभक्त हुनुहुन्छ एकदम योग्य गरौँ महा योग्य यो गरौँ हामी एक अरब हिन्दू यहाँ मात्रै एक करोड दस दस करोड हिन्दू मात्रै यहाँ चाहिँ हामी पर्यटक पर्यटन गर्न सक्यो भने हामीलाई विदेश जानु पर्छ अनि अर्को एउटा एउटा टपिक पनि आयो भाइ अन्तिममा चुरे भावर जतिमा हामीले श्रीखण्ड खेती गरिदिउँ भारत टुक्रिन्छ बयासी सन् बयासी सालमा हेर्नुहोस् काश्मीर पाकिस्तानले खान्छ बङ्गाल चाहिँ नि उसले बङ्गलादेशले खान्छ पन्जाब चाहिँ नि पन्जाब पनि काश्मीरले उसले पाकिस्तानले क्याप्चर गर्छु राज्य हो ऊ छुट्टै हुन्छ अब भारत सन् बयासीसम्ममा टुक्रिँदैछ दस राज्यमा टुक्रिन्छ हेर्नुहोस् पेलिया छ सिमा मिचिया छ ए एक सय बहत्तर ठाउँमा सीमा मिचिया छ तपाईँलाई याद छै छैन सुस्तामा कति मिचिया छ पश्चिम कैलालीमा कति मिचिया छ कञ्चनपुरमा कति मिचिया छ दार्चुलामा हाम्रो लिपुलेख लिम्बिया हाम्रै हो नि mm. यो माडे माडेहरूलाई होइन माडेहरूलाई प्रोत्साहन गर्ने होइन प्राइभेटको ब्याङ्क जति सरकारी ब्याङ्कमा गाब्नुपर्छ र प्राइभेट ब्याङ्क सनराइज ब्याङ्कले यति लुट गरेका छ आज देशलाई टाटपल्टाएको सनराइज ब्याङ्कले हो त्यसलाई खारेज गर्नुपर्छ एउटा संयोग जो उहाँ एउटा विशिष्ट विचक्षण साधक हुनुहुन्छ योग तपस्या पनि छ उहाँको विविध खालका आफ्ना साधना र प्रसिद्धिहरू छन् म एउटा मामुली मान्छे हुँ अब प्रसिद्धि भने साधारण कुरो हो साधना भने विशिष्ट कुरा हो म म साधना छैन त्यस्तो र उहाँले अब एउटा भाइको दाई अब दाइ भाइ के होला उमेरमा म सायद भाइ नै होला उहाँले अब केही कुराहरू विचार गरी ल्याउनुहुन्छ हेर्नुहुन्छ मेरो नाम चाहिँ गो गोपाल गोपाल कोइराला हजुर मेरो जन्मस्थान चाहिँ कोशेश्वर दुम्जा सिन्धुली वार्ड नम्बर एक अहिले हालको पुरानो चाहिँ वार्ड नम्बर चार हो दुम्जा नेपाल थोक हाम्रो पुर्ख्यौली थलो कोइरालाको उद्गम स्थलो तिन तिन जिल्लाको सेन्टर पोइन्ट रोसी र कोसीको सङ्गम विश्वमित्र गुफा जहाँ विश्वमित्र ऋषिले तपस गरेर गायत्री देवी प्रकट गर्नु हो तहीँको म बासिन्दा हुँ होइन मेरो वास्तु शास्त्र पनि हो तन्त्र साधना पनि हो मेरो विशेष त गुरु गोरखनाथको साधना हो बग्लामुखी दशमा विद्या साधना हो प्लस त्यसमा चाहिँ मेरो विशेष हस्तरेखा हो हस्तरे मलाई हस्तरेखा हो मैले पामस्टिक हो अङ्ग्रेजीमा पामस्टिक भन्छन् अब हाम्रो अँ अँ त्यसमा हस्तरेखा हो मेरो विशेष त तर जन्मकुण्डली पनि हेर्छु म अरु उहाँको मैले अघि नै याद गरिसकेँ उहाँले के बोल्नुभयो कस्तो बोल्नु उहाँले कसले बोल्न लाग्यो कुन विधाताले बोल्न उहाँसित दैविक शक्ति छ उहाँ एक दिन टुङ्गामा पुग्नुहुन्छ तर अलिकति पितृका कामहरू उहाँले गर्नुपर्छ अनि हजुरको हजुरको यो अथवा मसान पनि छ म होइन त्यो छ म जस्तो ज्ञान होइन त्यो मसान भूत प्रेत भनेको एउटा चाहिँ नि अब जो प्रेत आत्मा जो शरीर छोडेर जान्छ नि त्यो आत्मा जस्तो भूत प्रेत भनेको चाहिँ के भने जो आत्महत्या गरेर जो देवासन हुन्छ नि त्यो चाहिँ प्रेत हुन्छ होइन अरू कालगद्दीले मर्ने चाहिँ प्रेत आत्मा हुँदैन त्यो पितृ आत्मा हुन्छ त्यसो भए हुनाले यो दुई दुई पक्ष तिन तिन पक्ष चाहिँ यहाँ जस्तो लडेर मर्नु डढेर मर्नु गोली खाएर मर्नु बगेर मर्नु होइन यी चाहिँ प्रेत आत्मा हुन्छन् यी चाहिँ प्रेतै हुन्छन् यी चाहिँ यिनलाई चाहिँ योग्य गर्नुपर्छ जस्तो गीतामाज्ञ गीता, गीता पाठ गरेर उनको आत्मा आत्मतृप्ति हुन्छ उनी तर्छन् जस्तो धुन्दुकारी धुन्धुकारीलाई चाहिँ नि उसले बेस्याले चाहिँ अब लुटो लुटो ल्यायो खुवायो खुवायो बाबालाई कुटो दु, दुनियाँ गर नि उसलाई तार्ने को त गोकर्न थिए नि त्यही उनीहरूले गोकर्णेश्वर महादेव हुनुभयो नि उहाँ बोकर्नमा त्यसो भए भूत प्रेत हुन्छन् तर उनीहरू पनि एउटा सङ्गठित हुन्छन् नियम कानुन परिधिमा बस्या हुन्छन् उनीहरूले त्यसै आक्रमण गर्दैनन् त्यस्तै पुण्डितजीको आज मेरो भाइ नै हुनुहुन्छ दे म भन्दा दस आठ वर्षै कान्छो हुनुहुन्छ म अहिले सन्ताउन्न वर्ष लागि भाइ नै हो भाइ नै हो उहाँको उहाँलाई मा, म शुभकामना शुभेच्छा दिन्छु अलिकति उहाँलाई म के भन्छु भने यो देश यो मुलुक यो भूमि तपभूमि हो ज्ञान भूमि हो है चाहिँ शिवभूमि हो गोरखनाथको भूमि हो यो यो गोरखनाथको भूमिलाई उहाँ राजनीति कर्मी हुनुहुन्छ उहाँलाई म के भन्छु भने धर्म धर्म भनेको दाई हो राजनीति भनेको भाइ हो धर्मले नै धर्म धारण गर्छ है धर्मले नै सत्यतामा लान्छ सत्यताको व्यवहार गऱ्यो भने उहाँ एक एक दिन उहाँ सत्यको सत्यको पथमा पुग्नुहुन्छ

अब त राजनीतिकमा लाग्ने मान्छेको बारेमा उहाँको आफ्नै साधना छ विशिष्टता छ यसलाई उहाँले एक नजर गरिदिनुहुन्छ अँ एक किसिम अँ लग्नमा सूर्य बुध शुक्र केतु लग्नमा विशिष्ट लग्नमा सूर्य केन्द्रमा छ किन चिन्ता गर्नु एक दिन ठाउँमा पुग्नै हुन्छ होइन चारवटा ग्रह छन् पाँचवटा या तिनवटा भइदियो भए भे, तपाईँ उहिले ठाउँमा पुग्ने हो तपाईँलाई mm. एउटा केले अलमा लगाएको छ भन्दा तपाईँलाई शुक्रले चाहिँ अलमाइल्याइराखेको छ हेर्नुहोस् शुक्र बाह्रौँमा बस्छ नि त होइन मिन लग्न भने त बाह्र हो नि त हो बाह्रौँ लग्नेले के गर्छ तपाईँसँग त तपाईँले अर्कालाई फाइदा दिनु खोज्नुहुन्छ फाइदा चाहिँ फाइदा पनिसमेन्ट अर्काले लिन्छ तपाईँलाई चाहिँ हुन त एउटा चाहिँ नि विधाताको चाहिँ नि आशीर्वाद त छ नि त त्यो त मान्नुहोस् mm. mm. न होइन विधाताको आशीर्वाद छ एक दिन आशीर्वाद पाउनुहुन्छ चारवटा लग्नमा केन्द्रबिन्दु भनेको र ग्रह राजा सूर्य हो शनि mm. सत्र डिग्रीमा छन् तपाईँको होइन सत्र डिग्रीमा सोह्र डिग्री कट्या mm. छ mm. अब mm. केतु पनि केन्द्रमै समस्या छ त्यसो mm. mm. भए हुनाले तपाईँले कुनै ठाउँ पाउनुहुन्छ मेरो सातवटा ग्रह भयो सातवटा सातवटा ग्रह सातवटा ग्रह हुने मान्छे त के हो त चक्रवर्ती हो उसी त वाक सिद्धि हुन्छ बाणी सिद्धि हुन्छ यही हो हाम्रो दाँत पनि बत्तिसवटै छ हो बत्तिसवटा दाँत हुने बोले श्राप दिए पनि श्राप लाग्छ राम्रो आशीर्वाद दिए त्यसलाई आशीर्वाद लाग्छ कुरो चाहिँ यो हो, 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 हो।, हो। नि फेरि अनि आमाको त्यो जिब्रामा दाग थियो नि त थियो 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 आमाले कसैलाई तपाईँको आमालाई एक दिन तपाईँकै कोही काकाहरूले काकीहरूले केही भनिदिनु भयो उहाँले चित्त दुखाउनु भयो उहाँको देवसानु भयो mm. अथवा बिरामी हुनुभयो दुर्घटना हुनुभयो दुर्घटना घटिया छ mm, mm, mm. हो अँ oh, वास्तविक oh. mm. तपाईँको कुल कुल साथमा छन् कुल शिरमा छन् जुठो नखायो यस्तो कुण्डली राजनीतिक कुन मर्यादा मर्यादा जोस् उच्च ओदामा गइन्छ अहिले mm. फ्ल्यास गर्नु भएन mm. जस्तो गगन थापाले जस्तो म रा प्रधानमन्त्री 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 भन्नुभयो नि mm. उहाँले पहिला होइस फाल्नु हो कि mm. त्यो नगरौँ त्यसलाई गुप्त रूपमा राखौँ mm. होइन कुनै पनि शक्ति केन्द्रलाई फ्लासमा नल्याउँ नल्याउँ आफ्नो आध्यात्मिक केन्द्रलाई फ्लासमा नल्याउँ आफ्नो कुलको के हो कुलको शक्तिलाई पनि आज चाहिँ नि फ्लासमा नल्याउँ हो हाम्रो oh. कुल विशाली छ मस्टा हो गौतमको कुल मस्टा हो नि फेरि बाह्र मस्टा oh. हो नि हो मस्टा हो त्यस हुनाले कुललाई के गर्न सकिन्छ कुललाई जहिले पनि हिँड्दा पुण्यबाबुले सधैँ हिँड्दाखेरि कुललाई सम्झेर पितृलाई सम्झेर कुनै पनि वृक्षलाई दायाँ पारेर गणेशलाई दायाँ पारेर कुनै पनि देवी देवतालाई दायाँ पारेर घडाभरि घडा हेरेर हिँड्नुहोस् प्लस दायाँ पारेर भनेको चाहिँ शुभ सायदका लागि कुनै पनि शुभ कार्यमा हिँड्दा वृक्षलाई दायाँ पारेर हिँड्दा दाया, राइट जस्तो दायाँ घुम्ने क्या होइन होइन यहाँबाट यसरी यसरी दायाँ पारेर घुम्ने भाउ होइन यताबाट हुन्छ नि यताबाट यो दायाँ हातबाट घुम्नु पर्यो नि दायाँ हातबाट घुम्नु पर्यो त्यसो हुनाले सधैँ सूर्यको दर्शन सूर्य आइतबार चाहिँ मा सक्नुहुन्छ अनि पुण्य भाइ माछा मासु नखाइदिनुहोस् मेरो प्लिज ल तपाईँले यति भयो भने तपाईँ शेखर अँ आइतबार किनभने लग्नमा सूर्य छ नि त केन्द्र गीत त्यसो हुनाले केन्द्रबिन्दु सूर्य हो यो सातवटा ग्रहले ग्रहलाई घुमाउने त्यही हो सूर्य त्यसैले हाम्रो जित भएको यसैले सूर्यले जित जित जे एक दिन एक दिन सातीको जित छ हुन्छ र अर्को म एउटा पुण्य भाइलाई म रिक्वेस्ट आएर के गर्छु भने हामी वैदिक सनातन सत्यवादी यो देश यो देश अक्षुर्ण स्वतन्त्र न आज अघि कसैको अधीनमा थियो न पछि हुन्छ न भइरहेको छ अहिले चाहिँ अधीनमा हुन चा, चा। लागेको छ चा। यो चाहिँ तपाईँहरू राजनीतिकर्मीले यो देशलाई वैदिक सत्य सनातन तपाईँको नेतालाई पनि भनिदिनु होला यो चाहिँ मेरो चाहिँ आह्वान हो मेरो मेरो मात्रै आह्वान होइन सम्पूर्ण देशवासी सम्पूर्ण सम्पूर्ण देशवासी र सम्पूर्ण जनमानस नेपाली, नेपाली नेपाली चाहिँ एक अरब एक अरब चौस चौरासी लाख चाहिँ चौरासी करोड हिन्दूका हामी त्यस हुनाले त्यो होला त्यो त्यो भए यो चाहिँ के बिओलीजीलाई पनि यो सूचना हो मेरो आह्वान हो हेर्नुहोस् शनिमा टुङ्ग्यो शनि केन्द्रमा छ नि त होइन त हाम्रो बुध बलय पनि बलियो छ अब यो चाहिँ यो चाहिँ यता ढल्क्यो नि त यो बुध पनि ढल्क्यो कहिलेकाहीँ हामीलाई तपाईँलाई कहिलेकाहीँ दिमागले कहिलेकाहीँ लहराउँछ क्या कता कता लान्छ तर त्यो डराउनु पर्दैन अहिले जो जो दिशाबोध गरियो त्यो ठिक छ तर तर कुनै लोभ लालचमा र उसमा चाहिँ नफस्नुहोस् है फसाउँदैछन् नि अनि अर्को कुरा स्त्री केसबाट अझै बताउनुहोस् है भाइ बाँकी इनु। छ बाँकी छ स्त्री केस बाँकी छ म मो, कृष्णबहादुर मोहराको ताक नगर्नुहोस् नि <laughs> म त्यसरी हिँड्दिनँ ए होस या होस गर्नुहोस् हेर्नु त यो शुक्र बलाय तपाईँको स्त्रीको यो तपाईँले खाएको यो शुक्र बलाय होइन अब बृहस्पति पनि राम्रो छ तपाईँको ठिकै छ बृहस्पति पनि ठिक छ अब शनि त केन्द्रमै हो शनि र सूर्य केन्द्रमा चाहिँ किन डराएको त्यसले के गर्छ त शनिले मान प्रतिष्ठा दिन्छ सूर्यले क्याप्चर गर्छ कुरो त्यो हो नि र जुठो नखानु हजुर जुठोले सहँदैन है कुलले कुलले जुठो सहँदैन जुठो त खान्न म अनि साटेर लुगा पनि नलाउनु त्यो पनि सहँदैन तपाईँको आँग आङमा यो हात राखौँ त तपाईँलाई सहन्छ हो दायाँ पनि सहन्छ सहँदैन त्यसो हुनाले हामी सुत्दाखेरि दम्पति सुत्दाखेरि दक्षिण पश्चिम सुत्दिनुहोस् तपाईँको छिट्टै मान पदवी उन्नति प्रगति हुन्छ है दक्षिण पश्चिम त्यो कोणमा सुत्ने दिज दम्पतिले सुत्ने दक्षिण पश्चिममा के भनेको दक्षिणमा सिरानी दक्षिण पश्चिमको कुनामा दक्षिण पश्चिमको कोणमा चाहिँ नि बनाउने हो उत्तम धेरै राम्रो राजनीति यात्रा सुरु अब सुरु गरिरहनु भएको छ अब राजनीति यात्रा अहिले टुङ्गिँदैन उहाँको अझै अब उहाँको चाहिँ नि कि तिन महिनाभित्र कि केही पद पाउनुहुन्छ कि त अब कि आठ महिना लाग्छ पर है कि त यो यो हेर्नुहोस् नरिसाउनु होला यो यो अहिले ग्रह गोचरले यो यो व्यवस्थाै उलट पुलट हुनसक्छ है ग्रहको त राम्रो छैन अब अहिले प्रधानमन्त्रीको चाहिँ दावेदार नै अहिले चाहिँ नि त्यो अहिले गुम गुममा राखौँ बाबु अहिले त्यो फ्लास नगर्नु भोलिदेखि फेरि यो गगन थापाको विषयमा गगन थापा अहिले हुँदैन गगन थापाको ग्रहको तर बलियो छैन अहिले गहन थापालाई दस वर्ष लाग्छ त्यो त उहाँको स्योर छ नि सूर्य केन्द्रमा छ उहाँले पड्काइहाल्नुहुन्छ नि कहाँबाट कहाँबाट उहाँ उसलाई पऱ्यो चिठा देउवालाई पर्यो अस्ति त्यही हो ताग त्यही पर्छ पड्काउँछन् भाइले यदि चाहिँ बिर्सिनु हुन् कि के हो के हो घात तपाईँलाई सूर्य केन्द्रमा छ सातवटा ग्रह पड्काइन्छ अगाडि त्यो होइन ग्रह लाग्छ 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 तर दस वर्षमा मैले सुनेको चाहिँ है गभर्मले दस वर्षभन्दा उता राजनीति नै गर्दिनँ भनेको दुई वर्ष भयो आठ वर्षमा त रिटायरै हुन्छ नि उनले बुद्धि भने हजुरसँग एउटा जिज्ञासा राखौँ जसलाई सानै उमेरमा सम्पूर्ण पद र सुख आउँछ त्यो मान्छे अल्पायु हुन पनि सक्छ त्यो त पक्का पक्का हो हो अनि त्यसको पृथ्वीको त्यही भएर महाभारतमा पनि कुन्ती पहिला सुख भोग्ने कि दुःख भन्दा उनले दुःख भनेका छन् पहिला दुःख अपमान ताप राप सहनी मान्छे दीर्घायु पनि हुने र अन्तिममा सुखका फल पछि भोग्ने भन्ने छ नि यस्तो त्यस्तो पहिला अवसर आयो भारतमा एकजना ठुला नेता रोएरे कि पहिल्यै पद आयो युवा अवस्थामा र उनी अल्पायु रहेछन् कि त उसको भाग भोगै सिद्धिने एकैचोटि होइन अपवाद बाहेक जस्तो कोही कोहीलाई पहिल्यै आउँछ अन्तिमसम्म टिप टिक्छ त्यो अपवाद दैविक किपा हो अक्सर मान्छेको पहिला पद आयो भने या त उसको जीवन जानी या उसको पद जानी त्यो त जान्छ नै है होइन भने अब गग मिस वर्षसम्म मेरो कुनै पद आएको छैन त्यसकारण मलाई पछाडि अब चाहिँ सिद्धा चल्छ होइन अहिले त सङ्कटाको पालो छ नि त भाइ अहिले त चुब्रायो अहिले सही दिशामा सत्य दिशामा सत्यको बसमा हिँड्ने हो सत्तालिसवटा हाम्रो सिद्धा सुरु हुन्छ त्यसपछि त अनि छोरो बनिग नि बाबु चाहिँ नि बाउको आशीर्वाद छ नि त हजुरबाबुको आशीर्वाद छ हजुरबाु पण्डितका छोरा पण्डितका नाते हौ हामी त त्यसो भए हुनाले अब त्यो धरोहर धर्मको धरोहर सत्य सत्यमेव मेव विजय ते नहीं? एतो धर्म तत्य रूपयो वन सम्पन्न विशाल कुल सम्भव विद्यासो अन्त्य निर्गन्धा कि शुभ hmm. हो काका चेष्टा बगु ध्यान स्वामी निन्द्रा तथैव त अल्पाहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम पाँचवटा लक्षण हुनुपर्छ मान्छेमा धैर्यता संयम एकदम धैर्य दीर्घायु मान्छेका विशेषताहरू के दीर्घायु मान्छेका विशेषता धैर्य र संयम हो करुणा हो क्षमाशील हो हो यो पाँचवटा तत्त्व चाहिँ नि जो स्वामी चाहिँ हाम्रा खप्तर स्वामीले भन्नुभएको छ नि पाँचवटा क्षमा कुरा चाहिँ नि त्यसलाई धारण कुन कुन गुरुजी त्यो गरी पाँचवटा क्षमाशील चाहिँ नि सत्य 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 बोल्नु अरूको देखेर त्यो खोल नहोर्नु जे छ त्यसैमा निर्भर गर्नु विधाताले जे दिएछ नि हाम्रो खोपलीमा कति पर्ने हो त्यति खाने त्यसलाई सन्तोष गर्ने सन्तोषम परम सुखम सत्य व्यवहार गर्ने कुनै पनि स्त्री चेलीप्रति कुदृष्टि नलाउने त हाम्रै चेली हो नि हाम्रो पनि छोरी छ बहिनी छ बुहारी छन् बाउजू छन् आमा छन् आमा सम्झिने छोरी सम्झिने हो मलाई शत्रुता किन पतन वा होइन हामीसँग दैवी शक्ति छ नि भाउ कुल शक्ति छ कुलले चाहिँ रक्षा गरे अब हामीलाई पितृ शक्ति कुल छ हाम्रो कुल साक्षात्ल हामीले बोकेर हिँडेका छौँ त्यसो भए हुनाले कुलले रक्षा गरेका छन् कुललाई कहिले नबोल्नु कुललाई कहिले नबोल्नु एकदम सत्य हुन्छ एक दिन जितौ एउटा आचरण भनेको त्यो खानु भएन मद मधमा गर्नु भएन जस्तो जहाँ ड्रक्सी चुरोट खाइने तामाङ केही खानु भएन म जन्मजात खान्न है त्यो नखाने त्यसपछि अर्को सदाचार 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 जे छ त्यसैमा निर्भर गर्ने सदाचारमै बस्ने त्यो नै नि आज के केही पाइयो भनेर त्यसमा फेरि त्यो एकदम हौस नहौसिने क्या जे छ त्यसैमा निर्भर गर्ने विचार बोल्दा विचार पुर्याएर बोल्ने एकदम विचार पुर्याएर गहन कुरा यदि बोल्नु छैन भने आफूले बोल्ने टुङ्गिया छ भने टुङ्ग्याइदिने नबोली नबोली त्यहाँ त्यहाँको के छ त्यहाँको प्रस्तुति के हो त त्यो त्यो मनन गर्ने गहन गर्ने अध्ययन गर्ने अध्यात्म चिन्तन गर्ने यसलाई यो गर्दा के हुन्छ त भन्दाखेरि यसलाई अर्को अर्को चाहिँ नि सत्य प्रेम प्रेम सधैँ प्रेम गर्ने सानो ठुलो केही पनि नभन्ने स सा, सानालाई माया गर्ने ठुलालाई सत्कार सा, गर्ने हाम्रो दशा जो अमली छ नि हामी हान्जा गर्ने होइन कहिले पनि करुणामा त्यो जान्छ है यो ह्यान्डचेक गर्ने अहिले हाम्रो नयाँ चलना छ नि भाइ त्यो होइन यो हाम्रो शक्ति जान्छ यो हातको शक्ति जान्छ ह्यान्ड चेक गर्दा अभिवादन कहिले पनि गर्नु हुँदैन यो हात दिनु हुँदैन यो हातको हाम्रो दैविक शक्ति जान्छ यो कहिले पनि नगर्नु सम्पूर्ण नेपाली दाजुभाइलाई दिदीबहिनीलाई यो हात मिलाउने काम नगरिदिनुहोस् यो मेरो प्लिज अर्को कुरा हाम्रो फेसन हाम्रो राष्ट्रियता संस्कृति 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 के हो त त्यसलाई बुझ्ने आफ्नो संस्कृतिलाई नबोल्ने तपाईँ अङ्ग्रेजी पढ्नुहोस् थारूमा मुसा जे पढ्नुहोस् होइन उहाँलाई एकदम धन्यवाद दिउँ रातिको समयमा उहाँले आफ्ना अत्यन्तै दिव्य विलक्षण विचारहरू धारा प्रवाह रूपमा प्रस्तुत गर्नुभयो र उहाँलाई हामीले जीवन पर्यन्त एकदमै एउटा उच्च कोटिको गुरु गुरुमा नमन गर्दै स्वागत सत्कार गर्नुपर्छ म यति भने कि गुरुको आशीर्वाद पितृ कुल देवदेवताको आशीर्वाद र नेपाल आमाको आशीर्वादले यदि तपाईँहरूले गरेको भविष्यवाणी पुरा भयो भने म गरिब र दुःखीको लागि आफ्नो सम्पूर्ण जीवन समर्पित गर्छु देशको लागि म अन्त्यमा म सम्पूर्ण देशवासी हामी पशुपति पावन भूमिमाबाट हामी यो धारा प्रवाह भइरहेछ ओम आशोत्वमा सद्गमय ओम तमसोमा ज्योतिर्गमय ओम मृत्योर्मा अमृतम गमय अमृतम गमय साथसाथै ब्रह्मा मुरारी तिप्रान्तकारी भानु शि भूमिसो बदस्य गुरुष शनि शनिराव के तबव सर्वे ग्रह शान्ति करा भन्थ्यो म एउटा आह्वान गर्छु है यदि अहिले हाम्रो विश्वमा जल वर्षा भएन नि वर्षा भएन नि अब वर्षा भएन भने महामारी फैलिन्छ रोग फैलिन्छ यसका लागि पन्य भाइलाई म के भन्छु भने उहाँ केपी अध्यक्षज्यू पनि आध्यात्म अध्यात्म चिन्तन हुनुहुन्छ एउटा यज्ञ गरौँ त्यो यज्ञमा कोही मठाधीश पिठाधीश पानी नखाइकन एघार दिनसम्म बस्न सक्दैन भने म बस्छु म देशको लागि प्राण आहुति गर्न सक्छु मलाई मेरो जीवनको माया छैन तर मलाई देशको माया छ यो देशलाई छुचोमिचो गरेको र कसैले कुदृशी ल्याएको चाहिँ मलाई हेर्न छैन देशभक्त हुनुहुन्छ एकदम योग्य गरौँ माृत्यु चाहिँ योग्य गरौँ हामी एक अरब हिन्दू यहाँ मात्रै एक करोड दस दस करोड हिन्दू मात्रै यहाँ चाहिँ हामी पर्यटक पर्यटन गर्न सक्यो भने हामीलाई विदेश जानु पर्छ अनि अर्को एउटा एउटा टपिक पनि आयो भाइ अन्तिममा चुरे भावर जतिमा हामीले श्रीखण्ड खेती गरिदिउँ ठाउँ ठाउँमा फ्याक्ट्री खोलिदेऊुरे जस्तो यो जस्तो चुरे भावर भनेको सिन्धुलीभन्दा उतापट्टि जस्तो चाहिँ नि सबै भयो घर एरिया भयो त्यहाँ चाहिँ श्रीखण्ड खेती हुन्छ टोटल यहाँबाट मेची हाम्रो टिस्टादेखि टिस्टादेखि हामी टिस्टासम्म हाम्रो हो नि टिस्टा काँगा पश्चिमा काँगासम्म हाम्रो चाहिँ श्रीखण्ड खेती गरौँ चुरे भावर जतिमा हामी कुन्ती एक करोड नेपालीलाई स्वस्थ चाहिँ हिसाबले हामी रोजगार दिन सक्छौँ भारत टुक्रिन्छ बयासी सन् बयासी सालमा हेर्नुहोस् काश्मीर पाकिस्तानले खान्छ बङ्गाल चाहिँ नि उसले बङ्गलादेशले खान्छ पन्जाब चाहिँ नि पन्जाब पनि काश्मीरले उसले पाकिस्तानले क्याप्चर गर्छ पनि छुट्टै राज्य हो ऊ छुट्टै हुन्छ अब भारत सन् बयासीसम्ममा टुक्रिँदैछ दस राज्यमा टुक्रिन्छ हेर्नुहोस् पेलिरहेको छ छ सीमा मिचिया छ ए एक सय बहत्तर ठाउँमा सीमा मिचिया छ तपाईँलाई याद छै छैन सुस्तामा कति मिचिया छ पश्चिम कैलालीमा कति मिचिया छ कञ्चनपुरमा कति मिचिया छ दार्जुलामा हाम्रो लिपुलेख लिम्बियाहरू हाम्रै हो नि नेताहरूले नेताहरूलाई सचेतना होस् यो जुचे नसा देखाएर होइन हामी सम्पूर्ण नेपाली एकचोटि उठेर जाउँ त त्यहाँ गाडी लिएर जाउँ त सबै खुँडाखुकी लिएर जाउँ न ती मधेसी भइहाल्थ्यो नि ती अर्को कुरा विनोद चौधरीलाई किन कारबाही हुँदैन त्यसलाई प पदबाट पदचुत गर्नुपर्छ हाम्रो बहत्तर अरब चाहिँ नि त्यसले एनसिएलको चाहिँ नि कर तिरे अहिले अहिले हाम्रो देश यस्तो सङ्कटमा जान्छ उसले चाहिँ नि तपाईँको चाहिँ श्रीलङ्कामा अहिले यस्तो अवस्थामा ब्याङ्क किनेर बस्ने त्यो त्यो नागरिक हो त्यो त्यसले माया गर्छ यसले त्यो अपराधी हो त्यसलाई यहाँबाट देश निकाला गर्नुपर्छ त्यो विनोद चौधरी हाम्रो देशको लागि भलो छैन चाहे उसले मारोस् आदेश मार्ने आदेश आयो भने म तयार छु तर होइन यहाँ षड्यन्त्र छ नि त म माथि पनि षड्यन्त्र छ नि त म यो विदेशीको लागि म त विरोध बोल्छु नि त म त ए त्यो छ नि मलाई पनि छ छ त्यो छ दिन्छ त्यो त्यसो हुनाले आमै त्यो निस्किहाल्दैन त्यो हुनाले यो माडे माडेहरूलाई होइन माडेहरूलाई प्रोत्साहन गर्ने होइन प्राइभेट ब्याङ्क जति सरकारी ब्याङ्कमा घामनुपर्छ र प्राइभेट ब्याङ्क सनराइज ब्याङ्कले यति लुट गरेका छ आज देशलाई टाटपल्टाएको सनराइज ब्याङ्कले हो त्यसलाई खारेज गर्नुपर्छ म अब मेरो तन्त्र साधना हो तन्त्र साधना हो मेरो म मसान साधना गर्छु ए, ए म चितामै बसेर चाहिँ म मसान साधना गर्छु म झुट कुरा बोल्दिनँ हस् धन्यवाद हस् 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 धन्यवाद